हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईहरुको अगाडि अर्को नयाँ ब्रान्ड, यो ब्रान्ड धेरै पहिलादेखि विश्व बजारमा त छ तर नेपालमा आएको थिएन र यो ब्रान्डको एकदमै लिमिटेड प्रोडक्ट हुन्छ जुन चाहिँ अडियो इक्विपमेन्टमा चाहिँ एकदमै धेरै युज हुने ब्रान्ड हो र एक नम्बर ब्रान्डमै आउँछ। यो टप 10 मै पर्ने ब्रान्ड हो यो। र यो ब्रान्डले के गर्छ त अब ब्रान्डले के गर्छ नि यो अडियो इक्विपमेन्ट भनेपछि बुझिहाल्नुभयो। पक्कै पनि साउन्ड सिस्टमको लागि युज हुन्छ भने यो विशेष गरी हामीले घरमा सुन्ने म्युजिक र हाम्रो घरमा चाहिने होम थिएटरको लागि म्युजिक इन्हान्स गर्नको लागि चाहिने एम्प्लिफायर चाहिँ यो ब्रान्डबाट धेरैभन्दा धेरै तपाईले पाउनुहुन्छ। यसमा धेरै किसिमका तपाईले एभिआर रिसिभर त्यस्तै एम्प्लिफायरहरू पनि पाउनुहुन्छ भने आज चाहिँ म तपाईको अगाडि 2 च्यानल अडियो आउटपुट भएको स्टेरियो एम्प्लिफायर तपाईको अगाडि लिएर आएको छु। सबैभन्दा पहिला अब यो बट्टालाई खोल्नु पर्यो। यो बट्टा खोल्न चाहिँ अलिक ठुलो छ, म उठेरै खोल्नु पर्ने हुन्छ र यसलाई सरर काट्छु र काट्ने क्रममा तपाईले देख्नुभयो माथिबाट यो कार्डबोर्डलाई मैले अनलक गरिसके, कभर खोलिसके भने यसलाई निकालेर म अब टेबलमा राख्दैछु र यहाँ भित्र के आउँछन् दुईटा केबल रहेछ यहाँनेरि, एउटा बुक छ र यहाँ एउटा के छ रिमोट छ र एकछिन यसलाई तल राख्दै मैले अब हेरौँ यो बट्टाबाट निकालेका चिजहरू के छन्। सबैभन्दा पहिला त हामीले पक्कै पनि अहिले जमाना रिमोटको भइसक्यो, त्यही भएर रिमोट कन्ट्रोल चाहिँ हामीले यसमा पाउने रहेछन् थाहा भइहाल्यो। र यहाँ हेर्नुहुन्छ भने एउटा म्यानुअल बुक पनि छ, दुईटा केबल र यहाँ हेर्नुहुन्छ नि असाध्यै गरम छ, यो उठाउन एकदमै गाह्रो छ। यो सेतो फोमलाई पनि म निकालिदिइहाल्छु। अब यति गरेर अब यो प्लास्टिकलाई पनि निकालौँ। क्या गरम यार, यो त लास्टै रहेछ ल। र पछाडिबाट यो प्लास्टिकको यहाँनिर म यो निकाल्दैछु र यहाँ निकालिसकेपछि हेर्नु खचाखचा आवाज आएको है। वास्तवमा तपाईँले भन्दा अगाडि एप्पलको अनबक्सिङ हेर्नुभएको थियो, त्यहाँ प्लास्टिक भन्ने चिजै थिएन, कति सजिलो भएको थियो होइन, आवाज पनि थिएन। यो चाहिँ खास इन्भाइरोमेन्टको लागि प्लास्टिक त राम्रो होइन, तर पनि यो यसलाई मजाले राख्नको लागि चाहिँ प्लास्टिकले प्याक गर्नै पर्यो फ्रेस बनाएर राख्नलाई। र यसलाई पनि मैले निकालिदिएँ भने अब हाम्रो अगाडि एम्प्लिफायर अनबक्सिङ भइसकेको छ। एकदम हेभी छ, यहाँ हेर्नुहुन्छ भने चाहिँ बाफरे गतिलो छ एकदम, किनभने यसमा ठुलो साइजको जेन्युइन एम्प्लिफायरमा तपाईँको ट्रान्सफर्मर राखिएको हुन्छ जुन जसले गर्दा पनि एकदम हेभी हुने हो, गरम हुने हो। यो चाहिँ एकदमै हिट हुन्छ किनभने एम्प्लिफायरले साउन्ड इन्हान्स गरिसकेपछि एकदमै हिट हुन्छ। र हेर्नुहुन्छ भने यहाँ चाहिँ एकदमै मजाले हिट सिङ्कको लागि चाहिँ माथिबाट पाल बनाएर राखेको छ जहाँबाट चाहिँ तातो हावा बाहिर जाओस् भनेर पनि हो। र यहाँ पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ एकदमै यो यसको जुन यो क्वालिटी छ नि, यो एकदमै मजाको क्वालिटीको चाहिँ तपाईँले यहाँनिर चाहिँ यो केबल जोड्ने ठाउँ भेट्नुहुन्छ। यसमा चाहिँ दुईटा च्यानल मात्रै तपाईँले जोड्ने पाउनुहुन्छ। र यसको कुरा गर्नुहुन्छ भने यसले चाहिँ निकाल्ने आउटपुट चाहिँ 90 वाट पर च्यानल हो भनेपछि स्टुडियोमा 90 वाट पर च्यानल भनेको चाहिँ एकदमै हाई पावर हुन्छ, जसको लागि चाहिँ एकदमै महँगो टाइपको स्पिकरहरू हुन्छ। जस्तो हामी यहाँ चाहिँ बेसिक स्पिकरहरू हुन्छ, त्यो स्पिकरलाई नभएर यो चाहिँ एकदमै महँगो हेभी खालको स्पिकरहरूलाई चाहिँ चलाउनको लागि चाहिँ यो एम्प्लिफायर चाहिन्छ। जस्तो हाम्रोमै कुरा गर्नुहुन्छ भने पनि JBLको एकदमै हाई इन सिरिजको स्पिकर भयो भने, त्यस्तै केफमा पनि तपाईँ कुरा गर्नुहुन्छ भने R सिरिजको भयो, त्यस्तै LS50 सिरिजहरूको स्पिकरहरू बजाउन चाहिँ यो एम्प्लिफायर चाहिँ एकदमै जरुरी हुन्छ, किनभने यसले जुन पावर दिने हो अरू एम्प्लिफायरले पावर दिँदैन। जस्तो यहाँ हेर्नुहुन्छ नि 5-5 वटा तपाईँले इनपुट पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले एउटा हाम्रो टर्न टेबलबाट पनि इन गर्ने चाहिँ मोनोफोनको पनि तपाईँले यसमा इन गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हुन्छ दुईटा एनालग टाइपको तपाईँको डिजिटल इन यसमा पाउनुहुन्छ, त्यस्तै यसमा अप्टिकल इन पनि पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ नि एउटा USB को पोर्ट पनि राखेको छ र यहाँनिर चाहिँ हामीले सर्भर कनेक्सन गर्नको लागि चाहिँ अर्को एउटा पोर्ट पनि छ भने यहाँ LAN कनेक्सन गर्नलाई पनि LAN को पोर्ट पनि यसमा राखेको छ। र यसमा चाहिँ हाम्रो एउटा स्विचर पनि राखेको छ जसबाट चाहिँ तपाईँले यो कुन भोल्टमा चलाउनु, जस्तो नेपालमा चलाउनु पर्यो भने 240 भोल्टमा चलाउनु पर्छ भने, यदि विदेश अमेरिकातिर चलाउनु पर्यो भने चाहिँ 110 मा चलाउनु पर्ने हुन्छ। इभन जापानमा पनि 110 ले चल्छ भने यो कन्भर्ट गर्नलाई चाहिँ यहाँ दिएको छ भने यहाँ पावर जोड्ने पोर्ट चाहिँ तपाईँले यहाँ पाइ नै हाल्नुहुन्छ। यो भनेको पछाडिपट्टि साइडमा तपाईँले देख्ने हुनुभयो। अब यसलाई अगाडिपट्टिबाट हामी हेरौँ, यहाँ अगाडिपट्टिबाट हेर्दाखेरि चाहिँ यहाँ एकदम सिम्पल भन्दा सिम्पल देखिन्छ। यहाँ तपाईँले दुईटा नब जस्तो देख्नुहुन्छ, यो चाहिँ स्विच रहेछ, यो चाहिँ नब घुमाउने नभएर चाहिँ स्विच रहेछ यो चाहिँ। र हाम्रो भोल्युम बढाउने घटाउने चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। यहाँ घुमाएर डिङ डिङ पारेर आवाज बजाउनको लागि चाहिँ यहाँ पाउनुहुन्छ। सर र अगाडि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर हामीले मल्टिपल सोर्सबाट चाहिँ यसमा साउन्ड इन गर्न सक्छौँ। त्यसको सोर्सिङको लागि चाहिँ यहाँनिर स्विचहरू राखेको छ भने एउटा साइडमा यहाँ हेर्नुहुन्छ चाहिँ एउटा सट्ट थिच्ने स्विच छ जसले चाहिँ म्युट गर्छ। यदि हामीले गीत बजाउँदै केही कुरा गरिहाल्नु पऱ्यो या सुन्दै म्युजिक घन्किरहेर के सुन्नु पऱ्यो भने चाहिँ यहाँ ठ्याक्क थिच्यो भने चाहिँ तपाईँ के हुन्छ म्युट हुने रहेछ। र यहाँ हेर्नुहुन्छ चाहिँ एनालग इन दुईटा पनि यहाँ राखेको छ, जसमा चाहिँ अक्स इन जुन हामीले चाहिँ नर्मली पहिला फोनहरूमा चाहिँ दुईतिर एउटा अक्स इन निकालेर चाहिँ यसमा इन गर्न सक्थ्यौँ भने
यसमा चाहिँ अर्को हाम्रो फोन इन गर्न पनि यहाँनिर राखिएको छ। फोन भनेको चाहिँ पुरानो टाइपको ग्रामोफोन टाइपको चिजलाई चाहिँ इन गर्ने चाहिँ यो यहाँनिर हो। भनेपछि यहाँ दुईटा इन तपाईँले यहाँनिर भेट्नुहुन्छ नि, स्विचिङ चाहिँ तपाईँले मजाले यहाँ पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ पावर अन अफको पोर्ट चाहिँ तपाईँले भेट्नुहुन्छ नि। यहाँनिर चाहिँ तपाईँ के छ स्क्रिन राखिएको छ, जसमा चाहिँ हामीले के सेलेक्सन गरौँ र के हुन्छ भन्ने कुरो डिस्प्ले चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र इन जनरली कुरा गर्ने भने यो एममा चाहिँ विशेष किन के छ भन्दाखेरि नर्मली हामीले एम्प्लिफायरमा चाहिँ क्लास ए, क्लास सी, क्लास बी भन्ने चाहिँ सुनिरहेको थियौँ नि। यसमा चाहिँ जुन क्लास जी एम्प्लिफायर राखेको छ त्यसले चाहिँ के गर्छ भने हामीले नर्मली एबाट बीबाट सुन्नेमा जुन चाहिँ हाम्रो लो प्रोफाइलको एकदमै निम्न वर्गका नोइजहरू भएको या सानो किसिमको सिग्नल चाहिँ जुन पास अन हुँदैन, जसलाई चाहिँ एकदम हाई पावर चाहिन सक्छ, त्यो बेलामा चाहिँ क्लास जीमा चाहिँ तपाईँले दुई किसिमको सिङ्क्रोनाइज हुन्छ। एउटा लोमा चल्ने त चलिरहेको छ भने कुनै बेलामा एकदम पावर दिनु पर्यो भने, हेभी पावर दिनु पर्यो भने त्यो किसिमको हेभी पावर पनि यो एम्प्लिफायरले दिएर हाम्रो इन डिटेल एकदमै हाई प्रोफाइलमा भएको म्युजिकहरूलाई या मुभीको सेपरेसनहरूलाई चाहिँ हामीले स्पिकरको थ्रुबाट मजाले सुन्न सक्छौँ। त्यसको लागि स्पिकर पनि राम्रो हुनु चाहिँ एकदमै जरुरी छ। भनेपछि विशेष गरी यो एम्प्लिफायरको खासियत चाहिँ त्यो हो भने अब यो एम्प्लिफायरमा आउने रिमोटबाट हामी के कन्ट्रोल गर्न सक्छौँ त्यो चाहिँ हेरिहालौँ अब हामी यसमा। र यो रिमोट हामीले पाएको छौँ। रिमोटमा फुल्ली रिमोट चाहिँ यसमा के छ भने हामीले चाहिँ 1 देखि 0 सम्म, त्यस्तै हामीले पे प्लसका बटनहरू कन्ट्रोल गर्नेहरू, त्यस्तै हामीले चाहिँ मेनु बारदेखि लिएर सबै कन्ट्रोल चाहिँ यसमा पाइरहेका छौँ भने यसमा तलपट्टि हेर्नुहुन्छ भने तपाईँले चाहिँ हामीले चाहिँ कुन सेलेक्सन गर्ने, स्विचिङ गर्ने भन्ने कुरो पनि पाउँछौँ। र यसले खालि यो एम्प्लिफायर मात्रै नभएर यदि एम्प्लिफायरसँग अर्को एडकमकै अर्कै यस्तै खालको डिभाइस छ भने पनि त्यो पनि एउटै रिमोटबाट हामीले कन्ट्रोल गर्न सक्छौँ। भनेपछि यो फुल फङ्सन रिमोट चाहिँ हामीले यसमा पाएका छौँ। यसमा तपाईँ सरल हेर्नुहुन्छ भने चाहिँ माथि अर्कामको हामीले चाहिँ सिडी प्लेयर पनि पाउँछ। यदि सिडी प्लेयर हामीले किन्यो भने माथिको कन्ट्रोल चाहिँ सिडी प्लेयरलाई यसले गर्छ भने तलपट्टिको कन्ट्रोल चाहिँ यो एम्प्लिफायरलाई चाहिँ तलपट्टिकोले कन्ट्रोल गर्ने रहेछ। भनेपछि यो फुल फ्लेजको रिमोट चाहिँ हामीले यसमा पाउँछौँ। र रिमोटभित्र हामीले ब्याट्री राख्नुपर्छ त्यो भन्नै परेन। यो ब्याट्री पनि यही डब्बासँगै आउँछ भने केबल चाहिँ हामीले दुईवटा पाएका छौँ यसमा, पावर केबल। यो चाहिँ हाम्रो देश अनुसारले कुन पोर्ट युज गर्ने भन्ने कुरा हो। यसमा चाहिँ हामीले एउटा युके पोर्ट पाएका छौँ भने एउटा चाहिँ नेपालको पोर्ट पाएका छौँ। र यहाँ ह्यान्डबुक भनेर पनि दिएको छ यहाँनिर। यो ह्यान्डबुकमा चाहिँ के हुँदो रहेछ एक्चुअली म पनि हेरिहाल्नु यहाँनिर। एकदम धेरै भइसक्यो हामीले चाहिँ जहिले पनि यस्तो चिजहरू किन्दाखेरि चाहिँ प्रायः डिजिटल हामीले चाहिँ पिडिएफ फाइलहरूमा चाहिँ यस्तो म्यानुअल बुकहरू पाउँछौँ नि, यसमा चाहिँ प्रिन्टेड नै रहेछ। र यहाँ तपाईँले एयरकम भनेर देखिराख्नु भएको छ भने यो मोडलको कुरा गर्नुहुन्छ भने चाहिँ यो एयरकमको SA20 भन्ने मोडलको एम्प्लिफायर हो यो चाहिँ। र यसको पर्पज र युजको कुरा गर्नु पर्दाखेरि चाहिँ दुई तीन किसिमले हामीले यसलाई युज गर्न सक्छौँ। जस्तो हाम्रो घरमा चाहिँ एभीआर छ, एभीआरमा हामीले होम थिएटरमा हेरिरहेका छौँ र एभीआरले जुन पास गर्ने पावर जुन छ तपाईँको स्पिकरमा पुगेको छैन भने त्यसको आउटलाई चाहिँ यसमा इन गरेर पनि यसले इन्हान्स गरेर अझ दिन सक्छ, एम्प्लिफाइङ गर्न सक्छ, जसबाट अझ हामीलाई चाहिने पावर चाहिँ हामीले चाहिँ यो एम्प्लिफायरको माध्यमबाट बढाउन सक्छौँ। अर्को चाहिँ के हुन्छ भने हाम्रो घरमा चाहिँ अब पुरानो स्पिकरहरू छ, एकदमै राम्रो स्पिकर छ, जसलाई चाहिँ हाम्रो अहिले पहिलाको एम्प्लिफायरहरू जेनेरेसन कम भएको कारणले गर्दाखेरि चाहिँ अझै पावर पुगेको छैन। र न्यू म्युजिकहरूमा चाहिँ धेरै किसिमका फाइलहरू हुन्छन्, एकदमै मजाका कोडिङहरू युज गरिएको हुन्छ। त्यो कोडिङहरूलाई चाहिँ मजासँग प्ले गरेर हाम्रो स्पिकरसम्म दिनको लागि चाहिँ यो एम्प्लिफायर पनि युज गर्न सकिन्छ। भनेपछि यसलाई दुईवटा पर्पजमा एउटा युज गर्न सक्यो। एउटा होम थिएटरमा हाम्रो भएको एभीआरको पावर इन्हान्स गर्न चाहियो भने, अर्को हाम्रो घरमा भएको स्पिकरहरूलाई मजासँग स्टोरियो गीत बजाएर घन्काउनको लागि चाहिँ यो एम्प्लिफायरलाई युज गर्न सकिन्छ। यो त थियो तपाईलाई एयरकमको SA20 एम्प्लिफायर सम्बन्धी जानकारी। हजुरलाई कस्तो लाग्यो र यो प्रोडक्टको अरू धेरै जानकारी यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी प्राइस र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी पनि पाउन सक्नुहुन्छ। र आजलाई यति भन्दै बाई बाई अनि नमस्ते, सी यू अन नेक्स्ट भिडियो।